महसुस भइरहेको छ। तपाईँहरूसँग भेट भएको एकदमै खुसी लाग्यो अनि अझै भ्लग बनाउनु होला राम्रो राम्रो। कस्तो यता आएपछि त मस्तले चिसो चिसो होइन। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays, and on. So hey guys, welcome back to my channel. It's me Rider Kiru. आज चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु है। मस्त घाम लागिरहेको छ, मौसमले साथ दिइरहेको छ अनि आजको राइड भनेको हाम्रो नगरकोट रहेको छ है। आज पनि हामी दुईजना छ, पछाडि चाहिँ हाम्रो सोल्टी। सो आज चाहिँ गाइजहरु हामी टाइममै निस्के जस्तो लागिरहेको मलाई चाहिँ। टाइम अपडेट अहिले चाहिँ 11:20 भइरहेको छ है। गाइज हामी चाहिँ यतिखेर 7 बाटोको जाममा ल खोलिसक्यो। हामी चाहिँ यतिखेर यो गट्ठा घर भन्ने ठाउँमा पुगिरहेछौँ है। ओए रेड लाइट त छैन यहाँ। मामाले त फेरि यही हो मौका भनिदिइहाल्छ नि त। त्यो हेरेर अगाडि जानुपर्छ क्या। सो गाइज आज चाहिँ हाम्रो बसन्ती एकदम सेक्सी लुकमा देखिरहेछ। मैले चाहिँ मिरर यता फर्काएर है। गैडा राखिदिने। यसको नाम त पहिला बसन्ती राख्दै हो नि मैले। गैडा पनि ठिकै हुन्छ यार, गैडाको काम जस्तै हुन्छ नि त होइन। हामी चाहिँ एक्ज्याक्ट अहिले यो ब्यासी भन्ने ठाउँमा पुगिसक्यो है। यहाँबाट अगाडि बढ्दैछौँ। यतातिर चाहिँ एकदम पुरानो पुरानो कल्चरहरूको घरहरू देख्न सकिन्छ कि होइन। हामी चाहिँ यहाँबाट राइट लिएर अगाडि जानुपर्ने हुन्छ। लेफ्ट साइड गयो भने यता माथि चाङ्गु नारायणतिर जान्छ होला। अनि नगरकोट त म गएको धेरै नै भइसक्यो नि त, 5-6 महिना नै भइसक्यो होइन। तर जान पनि म 3-4 चोटि नै गइसकेको छु अलरेडी पहिला होइन। पुरा यहाँ चाहिँ पाइपलाइन बिछाउने काम भइरहेको रहेछ। चोकको नाम त खतरा छ, लान्चा फल्चा भन्ने। यहाँबाट राइट साइड गयो भने चाहिँ त्यो पिच बाटो दामी छ, नगरकोट पुग्छ होइन। हामी चाहिँ यताबाट जान्छौँ। हामी जानुपर्ने चाहिँ रानी झुला भन्ने ठाउँमा, त्यो झोलुङ्गे पुलमा है। यो बाटो पनि म धेरैकै हिँडिरहेको छु। त्यो उताको बाटो चाहिँ गइरहेको थियो है। 2-3 चोटि गइसकेँ म नगरकोटमा। तर यो बाटो चाहिँ एकचोटि मात्र हिँडेको थियो म धेरै पहिला होइन। त्यसपछि आज मात्र गइरहेको छु। कस्तो छ बाटो अगाडि आई डोन्ट नो। यहाँ त हल्का हल्का ठिकै छ। आर्मी दाइहरूको पल्टन सरेछ क्या। मस्तले झोला बोकेर दिइरहनु भएको। आफ्नो त आर्मी हुने सपना गाँडखुलुत भइगयो। नेपाली होइन इन्डिया आर्मी भन्ने सपना थियो। तर रनिङमै फाल्दै गरिदिने के। 6 चोटि फाल्यो नि त रनिङमा। क्या दामी देख्दो रहेछ यता पारिको सिन है। 6 चोटि नै होइन रनिङमा फाल्यो के म चाहिँ। कस्तो यता आएपछि त मस्तले चिसो चिसो होइन, कुल भाइब आइरहेको क्या यार। हुन्छ नि त्यो काठमाडौँको होइन एकदम भिडभाड कोलाहल छोडेर बाहिर निस्केपछि होइन हामी चाहिँ यो रमाइलो ठाउँ, यो वातावरण होइन, चिसो चिसो मौसम टक्क इन्जोय गर्दै अगाडि बढिरहेका छौँ है। तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सो यतिखेर हामी चाहिँ कहाँनिर पुग्यो एक्ज्याक्ट थाहा छैन होइन ठाउँको नामै। हामी चाहिँ यहाँनिर अलिकति स्न्याक्स आइटमहरू किनेर झोलामा राखिसकेका छौँ। अब हामी अगाडि बढ्छौँ।
के भयो भाइहरूको के खस्यो हाम्रो गैँडा चाहिँ त्यहाँ बसिरहेको छ गोप्रो चाहिँ केही पनि बारेन गाइस गोप्रो खसाल्ने सोल्टी यिनै हुन् अघि तर केही पनि भएन छ कि होइन त्यति तल खसेर पनि प्रताप होइन र प्रताप सर हो सुटिङ भइरहेको रहेछ गाइस यहाँ त्यो भन्न खोजेको बुझ्नु भएन म कन्फ्युज अचार पनि थुक्नु 1 2 3 एकछिन यहाँनिर टाइम दिनु ल आँखा पनि धेरै झिक्रिनु होला चेष्टा गर्नु सक्दो रहेछ है केटीले दिँदाखेरि अनि कसरी हो भागो हुनुपर्दो रहेछ कि होइन रोकेर अनि त्यसपछि केटीको रियाक्सन चेन्ज भयो केटीको रियाक्सन हेरिराख्नु अनि तपाईँ पनि रियाक्सन चेन्ज गर्नु अनि बिस्तारै केटीको हातबाट यो चाहिँ आफैले यसरी खाइ नि हुन्छ कि होइन छुट्टै निकालेर खायो भयो छुट्टै निकालेर खाएको ठिक छ ल है 5 सेकेन्ड दामी भएको केही फरक पर्दैन ल राम्रो हुनुपर्छ हामी जति सक्ने दिन्छौँ ल मेरो भित्रको नभएको दाँत पनि खिच्नु होला के गरेको थिइस् तैँले के गरेको थिइस् आनै गर्नु अनि ठ्याक्क ठ्याक्क गर त अब हो त्यो हात राखेको अझ राम्रो लाग्यो समातेर भागो भन्नु केटीले खै तपाईँको रियाक्सन दिन्छ नि के गर्नु ठ्याक्क लिएर ठ्याक्क हात समातेको पनि राम्रो भएको होइन गर्नु केही फरक पर्दैन ल लिऊ क्यामेरा के अरे एक्सन कट यो अलि राम्रो भयो है यो राम्रो भयो अझ राम्रो गर्नु अझै राम्रो छ यार अझ राम्रो गर्नु राम्रै भयो A few moments later. ल यो आइफोन हो क्या बबाल आउँदो रहेछ है यसमा गुगलमा दामी आउँदो रहेछ ल
यहाँ सुटिङ भइरहेको रहेछ हाम्रो सरोज दाई उहाँ हुनुहुन्छ आसमा प्रताप दास दाई उता झर्ना देख्न सक्नुहुन्छ दामी छ भइरहेछ तपाईँहरूसँग भेट भयो एकदमै खुसी लाग्यो अनि अझै भ्लग बनाउनु होला राम्रो 1 hour later. सो अलराइट गाइजहरु हामी चाहिँ यहाँबाट अब रिटर्न हुँदैछौँ है अनि आजको भिडियो कस्तो लाग्यो गाइजहरु आशा छ मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ है एन्ड च्यानलमा नयाँ हुनुहुन्छ नि सब्स्क्राइब हान्न सक्नुहुन्छ सो नेक्स्ट भिडियो छिटै आउनेछ त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु ओके